नेपाल वादुरियो कराते डोसाङ कर्णाली प्रदेशको नीति नियममा रही इमानदार वफादार भई गोपनीयता भङ्ग नगरी भगवानलाई साक्षी राखी राष्ट्र र नेपाल वादुरियो कराते विकास र विस्तारको लागि मैले सकेको सहयोग गर्नेछु भनी प्रतिज्ञाका साथ शपथ ग्रहण गर्दछु। अहिलेको नयाँ ऐनले चाहिँ कराते नेपाल कराते महासङ्घ जुन विश्व कराते महासङ्घमा र एसियन कराते महासङ्घमा आबद्ध छ कराते सङ्घको छाता सङ्गठन त्यस छाता सङ्गठनभित्र विश्व कराते महासङ्घले मान्यता दिएको चौडा कराते सङ्घहरू नेपाल चितिरो कराते सङ्घ नेपाल वादुरियो कराते दोसङ्घ नेपाल गोजिरियो कराते दोसङ्घ र नेपाल सोतोकन कराते दोसङ्घ यी चारै कराते सङ्घहरूको संयोजनबाट नेपाल कराते महासङ्घ निर्माण भएको छ। सोही अनुरूप जुन नेपालको संविधान अनुसार जुन सङ्घीय संरचना बन्यो त्यही स्वरूपमा चाहिँ हामीले पनि प्रदेश जिल्ला र स्थानीय तह गठन गर्नुपर्ने एउटा खेलकुद ऐन पारित भयो। सोही अनुरूप यहाँ चाहिँ अब प्रदेशमा चाहिँ दुईवटा चितिरो कराते सङ्घ र गोजिरो कराते दोसङ्घको चाहिँ प्रदेश कमिटी गठन भइसकेको अवस्था छ भने अहिले चाहिँ यो वादुरियो कराते दोसङ्घ पनि हामी गठन गर्ने कार्यक्रम सम्पन्न गर्दैछौँ। आज यस यो चाहिँ कर्णाली प्रदेश गठन जुन हुन गइरहेको छ यसमा पनि हामीलाई यताका चाहिँ यता क्षेत्रबाट चाहिँ प्रतिनिधित्व गर्नको लागि अहम भूमिका खेलिदिनु हुने केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र खेल खेलप्रति आस्थावान सम्पूर्णहरूलाई के हुन्छ भने हामी यता व्यवसाय अथवा अन्य कुनै पनि पेसा व्यवसाय व्यापार व्यवसायमा आबद्ध भए तापनि हामीलाई खेलको सम्पूर्ण कुराहरू जानकारी नभए तापनि खेलको सम्मान गर्नुपर्छ खेललाई चाहिँ सम्मानजनक तरिकाले हेर्नुपर्छ र कर्णाली प्रदेशमा पनि खेलाडीहरूको उत्पादन र खेलाडीहरूको वृद्धि विकास हुनुपर्छ भन्ने लक्ष्यका साथ आजको यो कर्णाली प्रदेश गठन जुन हुन गइरहेको छ यो गठन हुने अब आउने नयाँ कार्य समितिले यसलाई अगाडि बढाउनमा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने कुरा पनि विश्वास लिन चाहन्छु र समग्रमा भन्नुपर्दा कर्णाली प्रदेशमा पहिलोपटक यो चाहिँ प्रदेश गठन हुन लागेको हुँदा कर्णाली प्रदेशमा अब आउने चाहिँ कार्य समिति भनेको कर्णाली प्रदेशको लागि संस्थापकै हुन्छ त्यो भनेको अभिभावक त हुन्छ भोलिका दिनसम्म त्यसले चाहिँ नेतृत्व गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि राय सुझाव सल्लाहहरू दिनको लागि यो संस्थापक टिमका मान्छेहरूको महत्त्वपूर्ण भनाइ चाहिँ महत्त्वपूर्ण चाहिँ सुझावहरू रहन्छन् रहनुपर्छ भन्ने पनि राख्न चाहन्छु र यसै गरी अब धेरै कुराहरू हामीहरू बोल्नुभन्दा पनि हामीले मञ्चमा धेरै कुराहरू राख्नुभन्दा पनि यस यो चाहिँ जुन खेलकुदप्रतिको जुन चाहिँ एउटा चाहिँ यो कर्णाली प्रदेशमा अलिक पछाडि परेको जुन अवस्था छ भन्ने कुरा अघि पनि आयो होइन अब आउने 10 राष्ट्रिय चाहिँ के अरे खेलकुद चाहिँ प्रतियोगिता हुन गइरहेको छ सुर्खेतमा त्यसमा यस कराँतेको तर्फबाट पनि विभिन्न चाहिँ ओदामा विभिन्न चाहिँ पदहरू चाहिँ पदकहरू चाहिँ हासिल गर्न चाहिँ यो कराँते महासङ्घ चाहिँ यो र यो वादरीय कराँते डोसङ्घ पनि सफल होस् त्यस्ता खालका खेलाडीहरू छनौट गर्नमा यहाँहरू कहीँ कतै नचुक्नुहोला खेलाडीहरूलाई हामीले खेल्ने भन्दा पनि खेलाडीहरूको हौसला र खेलाडीहरूको मनोबल र आत्मबललाई कसरी चाहिँ त्यसलाई चाहिँ बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ यहाँहरूले हामीलाई सम्झिनुहुनेछ र त्यो मनोबल वृद्धि गर्नको लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सुर्खेत स्थित सम्पूर्ण हाम्रो यातायात व्यवसायको तर्फबाट यहाँहरूलाई आर्थिक नैतिक भौतिक रूपमा सहयोग रहनेछ भन्ने कुराको चाहिँ अवगत प्रतिबद्धता गर्दै यहाँहरूको यो कार्यक्रम पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामनासहित मेरा आफ्ना दुई शब्दहरू यही अन्त गर्छु। कराते खेलको विकासका कुरा गर्दै गर्दा जीवनका महत्त्वपूर्ण पसिनाहरू मैले पनि यही कराँतेमा बिताएका कारणले गर्दा कराँते भन्ने बित्तिकै सबभन्दा पहिला मनबाट मस्तिष्कबाट कराँते भन्ने बित्तिकै शब्द सुन्ने बित्तिकै एउटा भित्रीबाट आत्माबाट एउटा चाहिँ माया एउटा सद्भाव पलाएर आउँछ। जीवनको महत्त्वपूर्ण पसिनाहरू खेलकुदमै बिताएको कारणले गर्दा हाम्रा भोगाइहरू केही अनौठा भोगाइहरू छन्। म 2045 सालमा मार्सल आर्ट अन्तर्गत म पहिला सुरुमा ताइक्वान्डोबाट स्टार्ट गरेको थिएँ फुटबल हुँदै म ताइक्वान्डोबाट स्टार्ट गर्दै गर्दा सुर्खेतमा त्यतिखेरका हाम्रो आदरणीय गुरु म सम्झिन चाहन्छु किशोर हमाल जो उहाँको अहिले मृत्यु भइसक्यो सुर्खेतमा
पहिलो प्रशिक्षकका रूपमा किशोर हमाल गुरु सुर्खेतमा आउँदै गर्दा र हाम्रो आदरणीय दाई प्रदीप कुमार राई दाईहरुको पहिलो ब्याच कराते ट्रेनिङ भइरहने बेलामा मलाई ताइक्वान्डोबाट सितोरियो कराटेमा प्रवेश गर्नका लागि मलाई उत्साहित गर्ने र मलाई चाहिँ ताइक्वान्डोमा भन्दा कराटेमा खेल्दा तिम्रो भविष्य छ भनेर मलाई कराटेमा आउनुपर्छ भनेर मलाई समर्थन र उत्साह गरे मेरो आदरणीय दाई प्रदीप कुमार दाईलाई पनि म सधैँभरि हृदयदेखि सम्मानका साथ सम्झिरहन्छु। र खेलकुद भन्ने बित्तिकै एउटा स्वस्थ शरीरले नै स्वच्छ समाजको निर्माण गर्छ। स्वच्छ समाजको निर्माण गर्नलाई पहिला हामी स्वस्थ रहनुपर्छ। हामी स्वस्थ हुनको लागि हामी कुनै न कुनै खेलकुदमा इन्भल्भ हुनुपर्छ। हामी कुनै न कुनै खेलकुदमा इन्भल्भ भएनौँ भने हामी स्वस्थ रहँदैनौँ। जब हाम्रो स्वस्थता रहेन हामीलाई भनौँ न कसैलाई प्रेसर छ, कसैलाई सुगर छ, कसैलाई केही बिरामी छौँ भनेपछि हामीलाई समाजमा गर्ने हामीले देन भन्दा पनि हाम्रो रोगको चिन्ता हुन्छ। त्यस कारणले गर्दा समाजको लागि हामीले केही पनि एउटा समाज सेवामा एउटा योगदान दिन सक्दैनौँ, हामी रोगमा व्यस्त हुन्छौँ। र जब हामी स्वस्थ रहन्छौँ, स्वस्थ रहेपछि हामीले हाम्रो परिवारको बारेमा सोच्छौँ, हाम्रो समाजको बारेमा सोच्छौँ, हाम्रो राष्ट्रको बारेमा सोच्छौँ, सबै बारेमा सोच्छौँ। सोच्ने भएका कारणले गर्दा एउटा स्वस्थ रहनलाई हामी खेलकुदमा आबद्ध हुन जरुर छ भन्दै आजको यस अधिवेशन वादरी गराएको अधिवेशन एकदम सफल रहनेछ। यसमा आज चाहिँ जति पनि निर्वाचित हुने साथीहरूलाई म अग्रिम शुभकामना दिन चाहन्छु। संहितापछि देशको कानुनमा खेलकुदको कानुनमा पनि केही परिवर्तन आइसकेपछि प्रदेश प्रदेशमा पनि खेल सङ्घ हुनुपर्ने र जिल्ला जिल्लामा पनि खेल सङ्घ हुनुपर्ने, कम्तीमा पाँचवटा जिल्ला भएपछि मात्रै प्रदेश हुन पाउने र कम्तीमा चारवटा प्रदेश भएपछि मात्रै राष्ट्रिय सङ्घ हुन पाउने जो कानुनी व्यवस्था भइसकेपछि अहिले प्रदेश प्रदेशमा जिल्ला जिल्लामा पनि यसरी खेल सङ्घहरू विभिन्न खेलका सङ्घहरू विस्तार हुने यो भइरहेको छ। यसै अवधिमा यो एउटा यो वादर यु कराते सङ्घको पनि यो गठन भएको छ। यो नवनिर्वाचित टिमलाई म फेरि पनि कर्णाली प्रदेश खेलकुद विकास परिषदका तर्फबाट यहाँलाई धेरै धेरै बधाई, कार्यकाल सफलताको शुभकामना भन्न चाहन्छु। कर्णाली खेलकुदका क्षेत्रमा कर्णाली हिजोका दिनमा जुन स्थिति थियो त्यो स्थिति हामीले अहिले पनि मूल्याङ्कन गर्न सक्ने स्थितिमा छौँ कि कुन स्थितिमा थियौँ भनेर। आठौँ गोल्ड मेडलिस्ट, आठौँ साफको मेडलिस्ट भनेर अहिले हामीले सुन्नमा आएका मेडलिस्टहरू 1998 लगभग आजभन्दा 25 वर्ष अगाडि गोल्ड मेडलिस्ट भएको, त्यसपछिको अहिलेको इतिहासमा हामीले हेर्दै गर्दा त्यसपछि हामीले कुनै सुन्न पाएका छैनौँ कि कुनै साफ कि अन्तर्राष्ट्रिय मेडल ल्याएको मेडलिस्ट भनेर कराँतेको क्षेत्रमा सुन्न नपाएको स्थिति तपाईँ हामीले अहिलेको हलमा त देखिहाल्यौँ। मैले अहिले बिचमा सुन्न पाएको छैन, त्यसभन्दा पनि 25 वर्षको इतिहासमा छ भन्ने सुन्न पाएको छैन। तथापि हामीले प्रदेश खेलकुद परिषदको गठन भइसकेपछि प्रदेशमा खेलकुदका गतिविधि अगाडि बढिसकेपछि कराँतेकै क्षेत्रमा भर्खरै हामीले अघिल्लो राष्ट्रपति रणशील 12 राष्ट्रपति रणशीलमा प्रतिस्पर्धा गरेकी हाम्रै प्रदेशको चेली एलिसिया राजकोटी उहाँले राष्ट्रपति रणशील अघिल्लो राष्ट्रपति रणशीलको अहिलेको 2 वर्षको इतिहासमा उहाँले एसियन गेम खेल्नका लागि क्वालिफाइड हुनुभएको छ। उहाँलाई फेरि पनि हामी एसियन अब हुने एसियन गेममा उहाँले कर्णालीको तर्फबाट नेपालकै तर्फबाट प्रतिनिधित्व गर्दै मेडल ल्याउनुहुनेछ भने उहाँलाई शुभकामना, हामी सबैको तर्फबाट उहाँलाई शुभकामना, उहाँको थप सफल भविष्यको शुभकामना व्यक्त गर्दछु। त्यसपछि यो हामीले गरेपछि हुने रहेछ भन्ने कुराको यो एउटा यथार्थ उदाहरण पनि हो। उहाँले 2 वर्षको अन्तरालमा हामीले एउटा एसियन स्तरको खेलाडी उत्पादन गर्न कर्णाली सफल भएको छ। अघि हाम्रो प्रशिक्षक प्रदीप राईले पनि भन्नुभएको छ यस्ता एलिसा राष्ट्रपति मगर अब हुने हाम्रो 14 एसियन गेम के अरे सात गेम हुँदैछ, त्यहाँसम्म हामीले यस्ता कयौँ एलिसा राष्ट्रपति मगर उत्पादन गर्नुपर्छ, त्यसका लागि हामी लाग्नुपर्छ भन्नुभएको छ। यो क्षेत्रमा खेलकुदका क्षेत्रमा खेलाडी उत्पादन गर्ने क्षेत्रमा खेलकुदको विकास गर्ने क्षेत्रमा कर्णाली प्रदेश खेलकुद परिषदले अहिलेसम्मको भन्दै आएको विषय जबसम्म खेलकुदको 5 पको विकास हुँदैन, 5 पलाई हामीले मान्यता प्रायोरिटी दिएर अगाडि बढाउँदैनौँ तबसम्म खेलकुदको विकास हुँदैन भनेर हामीले भन्दै आएका थियौँ, बोल्दै आएका थियौँ। 5 पमा पहिलो प भनेको पूर्वाधार, त्यसपछि भनेको हामीले प्रशिक्षण, त्यसपछि प्रतियोगिता, त्यसपछि खेलाडीलाई प्रोत्साहन र अर्को हामीले प्रतिभाको छनौट गर्ने कुरा, यो 5 पको विकास गर्नुपर्छ र 5 पलाई हामीले आधार स्तम्भ बनाएर अगाडि बढाउनुपर्छ। यो नीति नियम बनाउने कुरामा राज्यका ऐन कानुनमा यी विषयलाई ध्यान दिनुपर्छ भनेर भन्दै आएको विषय अहिले आएर कर्णाली प्रदेश सरकारको यो नीति तथा कार्यक्रममा समेटिएको विषय छ। यसले समग्र कर्णाली खेलकुदको मात्र होइन नेपालकै खेलकुद विकासका लागि यो 5 पको आधार स्तम्भ अत्यन्तै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास गरेका छौँ। र यसरी अहिलेको नीति तथा कार्यक्रममा ल्याएकोमा कर्णाली प्रदेश सरकारलाई खेलकुद परिषदका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। कराते नेपालमा झोला बोकेर हिँड्ने कराते धेरै छ, पार्टी जस्तै उम्ले जस्तो कि पार्टी फुटेर चित्त बुझेन अन्त जाने यहाँ गरे त्यो गरिन्छ। कराते नेपालमा धेरै कराते छ, तर नेपाल विश्व कराते महासङ्घ, एसियन कराते महासङ्घ, एनकेएफ नेपाल, डब्लुकेएफ
ले मान्यता दिएको कराते चाड मात्रै हो, सितुरियो कराते नेपालमा खास अस्ति साथीहरू सुन्छ नेपालमा खास चाहिँ यो वादरियो कराते पुरानो कराते हो। त्यस्तै मूर्खत्वले गर्दाखेरि गुरुहरूले गर्दा जापानले होम्बो डोजोले स्वीकृति नेपाललाई चिपकुच दिएको थिएन। मैले सानैबाट वादरियो कराते खेलेको हो, यो कराते नेपालको पुलिसमा मात्रै कराते खेलाइन्थ्यो, यो 2026 सालमा खेलाएको। पुलिसमा चाहिँ मान्छे पिट्न पनि पर्ने, समर पछाड पनि पर्ने, जुडो आउने कराते सिकाउँदै पुलिसमा चाहिँ हाम्रो अहिले डिआई साहबहरू एआई साहबहरू चाहिँ हाम्रो गुरुहरू हुन्छ, महेन्द्र भट्टाचार्य गुरुहरू सबै हाम्रो गुरु वेदबाहेक गुरु गुरुहरू धेरै छन्। त्यतिखेर मैले सिकेको, मैले पनि दाइ सिकेको पुरानो कराते हो, तर त्यसमा अफिसियल कराते छैन। त्यसपछि सितुरियो कराते आदरणीय गुरु थानेश्वर गुरुले स्थापना गरेर त्यो अगाडि बढिरहेछ। सोतोकान कराँतेको पेम्मा तामाङ जापानमा कोच गराउनुहुन्छ, नेपालमा श्याम शेर्पाले सिकाइरहनु भएको छ। गोजोरियो कराँते बिहार मित्र यहाँको उहाँ हो, म वादरियो कराँतेको फर्वर्ड चिफ कोच म 2062 सालमा म जापानमा गएर थर्ड टाइम होमो डोजोमा गएर मैले नेपालको लागि स्वीकृति पाएर म चाहिँ आधिकारिक व्यक्ति भएको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। चारवटा कराँते, सितुरियो कराँते, वादरियो, गोजोरियो, सोतोकान। फेरि तपाईँहरूले हाम्रो पढेको साथीहरूले ध्यान दिएर सुन्नु भन्नु भएको छ, जस्तो काङ्ग्रेस कसले ल्याए बिपीले, कम्युनिस्ट कसले ल्याए पुस्तक भन्नुहुन्छ, जस्तै भए जस्तै वादरियो कसले कराँते ल्याए हरिशन केसीको ल्याएको हो, सितुरियो कराँते कसले ल्याएको थासा आदरण थासाको ल्याएको हो, सोतोकान कराँते कसले ल्याएको पेमा शर्मा ल्याएको हो, अनि गोजोरियो कराँते कसले ल्याएको बिहार मित्र ल्याएको। हेर्नुहोस् यी चारवटा कराँते मात्रै अभिषेक हो। म आदरणीय सदस्यजीले मध्ये आग्रह गर्न चाहन्छु, धेरै कराँते छन्, यो चारवटा कराँते मैले तपाईँले डेभलप गर्नलाई सहयोग गर्नु भने यही कराँतेले देशको लागि झन्डा पनि उठाउँछ र चाहिँ कर्णाली प्रदेशको पनि उच्च राख्न सहयोग गर्छ भन्ने म आग्रह गर्न चाहन्छु।